नमस्ते साथीहरु, यस सुरक्षा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आज मैले राजधानी दैनिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु साथीहरु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, समूह 1 र समूह 2 बाट जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1 मा नेपालको पहिलो राजा को हुन्? भुक्तमान 1 को 2। त्यसैगरी बी गोपाल वंशका अन्तिम राजा यक्षगुप्त। त्यसैगरी सी सूर्य वंशका प्रथम राजा भूमिवर्मा। त्यसैगरी डी को लिच्छवी वंशका अन्तिम राजा जयकामदेव। यसको राइट एन्सर रहेको छ साथी बी 1 को बी नेपालका पहिलो राजा भुक्तमान, ए को 2, बी को 4 गोपाल वंशका अन्तिम राजा यक्षगुप्त। त्यसैगरी सी सूर्य वंशका प्रथम राजा भूमिवर्मा, सी को 3। त्यसैगरी डी को लिच्छवी वंशका अन्तिम राजा जयकामदेव, डी को 1। त्यसकारण यसको राइट एन्सर चाहिँ बी रहेको छ साथीहरु। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपालको इतिहासको सम्बन्धमा दिएका उत्तरहरू मध्ये कुन गलत छ छान्नुहोस् भनेको छ साथीहरु। 1 मा दिएको छ लिच्छवी कुलकेतु भनेर शिवदेव द्वितीयलाई चिनिन्छ। त्यसैगरी बी जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ, यो राइट रहेको छ साथीहरु। त्यसैगरी सी नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। त्यसैगरी डी हालसम्म जीवित मानिने राजा योग नरेन्द्र मल्ल हुन्। यसको राइट एन्सर ए रहेको छ साथीहरु। नेपालको इतिहासमा सम्बन्धमा दिएका उत्तरहरू मध्ये गलत उत्तर चाहिँ ए रहेको छ। यसको राइट एन्सर ए हो साथीहरु। यो द्वितीय लेभलको क्वेशन हो साथीहरु। तपाईले यसरी द्वितीय लेभलका क्वेशनहरू मिलाउनु भयो भने कम्तीमा 3 वटा कुरा तपाई अनिवार्य रूपमा जानेको हुनुपर्छ। त्यसकारणले महत्त्वपूर्ण रहेको छ साथीहरु, ध्यान दिएर हेर्नु होला। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, राजा सिद्धिनरसिंह मल्लले पाटनको कृष्ण मन्दिरको निर्माण डटमा गरेका हुन्? विक्रम सम्वत 1593, विक्रम सम्वत 1613, विक्रम सम्वत 1693, विक्रम डी मा विक्रम सम्वत 1793। यसको राइट एन्सर 1693 मा हो साथीहरु। राजा सिद्धिनरसिंह मल्लले पाटनको कृष्ण मन्दिर शिखर शैलीमा निर्माण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 4 यो पनि नेपालको इतिहासको सम्बन्धमा जोडा मिलाउनुस् भनेर दिएको छ। गाई जात्राको प्रचलन कसले चलाएका थिए? जगत प्रकाश मल्ल, ए को 3। त्यसैगरी बी नवदुर्गा नाच चाहिँ सुवर्ण मल्ल, बी को 2 सुवर्ण मल्ल। त्यसैगरी सी छालाको मुद्रा सिद्धिनरसिंह मल्ल, सी को 4। त्यसैगरी डी पशुपतिमा भट्ट पुजारी राख्ने, डी को 1 यक्ष मल्ल रहेको छ। त्यसकारण यसको राइट एन्सर चाहिँ ए रहेको छ साथीहरु। तपाईले पनि मिलाएर हेर्नु होला। यसमा साथीहरु कमसेकम तपाईले 3टा कुरा अथवा 2टा कुरा चाहिँ जानेकै हुनुपर्छ। त्यसकारणले लेभल 2 को लागि एकदमै महत्त्वपूर्ण क्वेशन रहेको छ साथीहरु। ध्यान दिएर तपाईले पनि यो भिडियो हेर्नु होला। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको इतिहासको सम्बन्धमा कुन गलत छ छनौट गर्नुहोस्। त्यसैगरी ए मा रहेको छ, नेपाल एकीकरण अगाडि गलकोट 24 राज्यमा पर्थ्यो। त्यसैगरी बी नेपाल एकीकरण अगाडि गरहौँकोट 22 राज्यमा पर्दथ्यो। त्यसैगरी सी नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन्। त्यसैगरी डी दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत हुन्। यसको राइट एन्सर बी रहेको छ साथीहरु। यो चाहिँ गलत हो। नेपाल एकीकरण अगाडि गरहौँकोट 22 राज्यमा पर्दथ्यो भन्ने कुरो चाहिँ गलत हो। यहाँ चाहिँ क्वेशनमा दिएको हुन्छ साथीहरु, नेपालको इतिहासको सम्बन्धमा कुन गलत हो भनेको छ। यसमा नझुक्किनु होला साथीहरु, झुकाउन सक्छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, विभिन्न राज्यका संस्थापक बारे जोडा मिलाउनुस् भनेको छ साथीहरु। खस राज्यका संस्थापक ए को 3 रहेको छ साथीहरु, नागराज हुन् खस राज्यका संस्थापक। त्यसैगरी बी सिम्रौनगढ राज्यका संस्थापक न्यान्यदेव, सिम्रौनगढ राज्यका संस्थापक न्यान्यदेव, बी को 1। त्यसैगरी काठमाडौँ राज्यका संस्थापक गुण कामदेव,
सी को 4, त्यसै गरी डी गोर्खा राज्यका संस्थापक द्रव्य शाह, डी को 2, त्यसकारण यसको राइट एन्सर चाहिँ सी रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ गोर्खा राज्यबाट नुवाकोटमाथि पहिलो आक्रमण डडटमा भएको थियो। विक्रम सम्वत 1794, विक्रम सम्वत 1796, विक्रम सम्वत 1694, विक्रम सम्वत 1801। यसको राइट एन्सर 1801 रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ नेपालका 4 शहीद सम्बन्धमा जोडा मिलाउनुस् भनेको छ साथीहरू। 4 शहीदको जोडा मिलाउनुस्। एमा शुक्रराज शास्त्री रहेका छन्। शुक्रराज शास्त्रीको जन्मस्थान चाहिँ साथीहरू काठमाडौँमा रहेको छ। यिनलाई चाहिँ मृत्युदण्ड चाहिँ 1997 माघ 10 गते दिएको थियो साथीहरू। सुरुमा चाहिँ शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको थियो। त्यसै गरी बीमा धर्मभक्त माथेमा यिनको जन्म पनि काठमाडौँमै भएको थियो साथीहरू। त्यसै गरी यिनलाई मृत्युदण्ड विक्रम सम्वत 1997 माघ 12 गते दिएको थियो धर्मभक्त माथेमा। त्यसै गरी सी जसै माइदा सहित पनि भनिन्छ दशरथ चन्द को जन्म बैतडी जिल्लामा भएको थियो साथीहरू। यिनलाई चाहिँ 1997 माघ 14 गते चाहिँ मृत्युदण्ड दिएको थियो। त्यसै गरी डी गङ्गालाल श्रेष्ठ यिनी पनि काठमाडौँकै थिए साथीहरू। यिनलाई चाहिँ 1997 माघ 14 गते मृत्युदण्ड दिएको थियो। त्यसकारण यसको राइट एन्सर डी रहेको छ साथीहरू। तपाईले पनि जोडा मिलाएर हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ नेपालको महत्त्वपूर्ण तिथि मिति सम्बन्धमा जोडा मिलाउनुस् भनेको छ साथीहरू। पृथ्वीनारायण शाहद्वारा नुवाकोट विजय यो चाहिँ 1801 मा भएको थियो साथीहरू। नुवाकोट विजय 1801 मा गरेका थिए पृथ्वीनारायण शाहले। त्यसै गरी प्रश्न नम्बर बी रहेको छ पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय विक्रम सम्वत 1826 मा। त्यसै गरी प्रश्न नम्बर सी 62 हरण पर्व 1862 मा। त्यसै गरी डी नेपाल र तिब्बत बीच थापाथली सन्धि यो चाहिँ जङ्गबहादुर राणाको पालामा भएको थियो साथी 1912 मा विक्रम सम्वत। त्यसकारण यसको राइट एन्सर ए रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर कहिले भएको हो। विक्रम सम्वत 2062 मङ्सिर 7, विक्रम सम्वत 2063 मङ्सिर 5, विक्रम सम्वत 2063 मङ्सिर 22, विक्रम सम्वत 2070 मङ्सिर 4। यसको राइट एन्सर विक्रम सम्वत 2063 मङ्सिर 5 बी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ आधुनिक इतिहासका घटना सम्बन्धमा जोडा मिलाउनुस् भनेर दिएको छ। समूह 1 मा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन रहेको छ। गिरिजाप्रसाद कोइरालाको निधन विक्रम सम्वत 2066 चैत्र 7 गते भएको थियो। त्यसै गरी प्रश्न नम्बर एसीको बी मा नेपालमा 9.6 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो। विक्रम सम्वत 2068 असोज 1 गते गएको थियो साथी 2068 असोज 1 गते। त्यसै गरी सी नेपालमा प्रथम संविधान सभाको विघटन कहिले भएको थियो। नेपालमा प्रथम संविधान सभाको विघटन विक्रम सम्वत 2069 साल जेठ 14 गते भएको थियो साथी प्रथम संविधान सभाको विघटन। त्यसै गरी डी नेपालमा दोस्रो संविधान सभाको निर्वाचन चाहिँ 2070 मङ्सिर 4 गते भएको थियो साथीहरू। त्यसकारण यसको राइट एन्सर चाहिँ सी रहेको छ। ए कुञ्ज बिहारी जगज्योति मल्ल 1 को 2। त्यसै गरी बी मानव न्यायशास्त्र जयस्थिति मल्ल 3। त्यसै गरी सी स्वर्गको दरबार शुक्रराज शास्त्री 1, डी सुमति तन्त्र जितामित्र मल्ल डी को 4। त्यसकारण यसको राइट एन्सर डी रहेको छ साथीहरू डी। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ तल दिएका जानकारीहरूमा कुन गलत रहेको छ छनौट गर्नुहोस्। क प्रथम जननिर्वाचित प्रतिनिधि सभाको बैठक विक्रम सम्वत 2016 असार 16 मा प्रारम्भ भएको थियो। बी नेपालमा पहिलो जनमत संग्रह घोषणा विक्रम सम्वत 2036 वैशाख 10 गते भएको थियो। त्यसै गरी पहिलो जनमत संग्रह विक्रम सम्वत 2037 वैशाख 20 मा सम्पन्न भएको थियो।
त्यसैगरी डी भारतले विक्रम सम्वत 2027 सालमा पहिलोपटक नेपाल विरुद्ध आर्थिक नाकाबन्दी लगाएको थियो। यसको राइट एन्सर बी रहेको छ। यो गलत पनि यही हो साथीहरू। विक्रम सम्वत 2036 जेठ 10 गते चाहिँ जनमत संग्रह घोषणा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, तल दिएका जानकारी मध्ये कुन सही छ छान्नुहोस् भनेको छ। नेपालको पहिलो मुद्रा मानाङ्क हो, मुद्रा मानाङ्क तामाको हो थियो। त्यसैगरी प्रश्न नम्बर बी रहेको छ, मल्लकालमा प्रधानमन्त्री महासामन्त भनिन्थ्यो। त्यसैगरी सी कोत पर्वकी आमा भनेर राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। त्यसैगरी डी लिच्छवी कालमा भाग भन्नाले कृषिमा लाग्ने कर, भोग भन्नाले वाणिज्यमा लाग्ने कर र कर भन्नाले पशुपालनमा लाग्ने कर जनाउँथ्यो। यसको राइट चाहिँ ए रहेको छ साथीहरू। नेपालको पहिलो मुद्रा मानाङ्क जुन तामाको थियो। त्यसैगरी प्रश्न नम्बर 15 तलको कथन विचार गर्नुहोस् भनेर दिएको छ। 1 सुखराती 4 थारूसँग सम्बन्धित छ। त्यसैगरी 20 संरक्षकको मजुरी भएमा विवाह गर्दा महिला र पुरुषको उमेर 20 वर्ष पुगेको हुनुपर्छ। 3 कमैया बस्न चाहने साहुसँग लिने ऋणलाई सौकी भनिन्छ। त्यसैगरी 4 संविधान सभा 2070 मा समानुपातिक तर्फ सिट प्राप्त गर्ने दलको संख्या 30 रहेको थियो। यसको राइट एन्सर सी रहेको छ साथीहरू। 2 को बेठिक, 1, 3 र 4 ठिक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 नेपालको इतिहासमा स्वामी निर्मलानन्दका उपनामले कसलाई चिनिन्छ? जयप्रकाश मल्ल, जुद्ध शमशेर, माधव सिंह थापा, अजित सिंह थापा। त्यसैगरी प्रश्न नम्बर 18 लिच्छवी कालमा कुन राजाको शासनकाललाई स्वर्णयुग भनिन्थ्यो? वसन्तदेव, अंशु वर्मा, सुसुप राघवदेव। यसको राइट एन्सर अंशु वर्मा रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, नेपाल अंग्रेज युद्धको क्षेत्र र कमान्डर सम्बन्धमा जोडा मिलाउनुहोस् भनेर दिएको छ। 1 मा जितगढी बुटवल, 1 को 1 रहेको छ। नेपालको कमान्डर चाहिँ उजिर सिंह थापा भने जनरल जोन सुलेमान वुड रहेका थिए। त्यसैगरी बी मलाउ अमरसिंह थापा भने यसका अंग्रेज कमान्डर चाहिँ जनरल अक्टरगोनी। त्यसैगरी सी जैथक महाकाली पारी रणजोर सिंह थापा, यसका अंग्रेजका कमान्डर जनरल ग्याब्रियल मार्टिनडेल थिए। त्यसैगरी मकवानपुर रणवीर सिंह थापा, यसका अंग्रेजतर्फका कमान्डर जनरल बेनेट मर्ले थिए। त्यसकारण यसको राइट एन्सर ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, नेपालको ऐतिहासिक मितिहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। ए महाकाली सन्धि संसदबाट पारित, विक्रम सम्वत 2053 असोज 4 गते। त्यसैगरी बी राजतन्त्र अन्त्य र गणतन्त्रको स्थापना 2065 साल जेठ 15 गते। त्यसैगरी सी हतियार व्यवस्थापन सम्बन्धी सम्झौता विक्रम सम्वत 2063 मङ्सिर 22 गते। त्यसैगरी नेपालले विश्व बैंकको सदस्यता विक्रम सम्वत 2021 भाद्र 21 गते। त्यसकारण यसको राइट एन्सर बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, प्राचीन कालमा मिथिलालाई के भनिन्थ्यो? जनकपुर, मरुसतल, सुपुष्प, विदेह। यसको राइट एन्सर विदेह भनिन्थ्यो। नेपालका उद्योगका पिता भनेर कसलाई चिनिन्छ? ए मा जुद्ध शमशेर, बी मा पद्म शमशेर, सी मा चन्द्र शमशेर, डी मा वीर शमशेर। यसको राइट एन्सर जुद्ध शमशेर। त्यसैगरी प्रश्न नम्बर 23 तलको जोडामा कुन गलत छ छनौट गर्नुहोस्। बुढा नीलकण्ठको जलाशयमा नारायणको मूर्ति विष्णुगुप्तले निर्माण गरेका थिए। गौरको हाजमनिया दरबार चन्द्र शमशेर, शीतल निवास कृष्ण शमशेर, तलेजु भवानीको मन्दिर प्रताप मल्ल। यो चाहिँ रङ रहेको छ साथीहरू। तलेजु भवानीको मन्दिर प्रताप मल्लले बनाएका थिएनन्। त्यसैगरी प्रश्न नम्बर 24 तल दिएका जानकारी मध्ये कुन गलत छ छनौट गर्नुहोस्। एन्ड एकाउन्ट एन्ड किङडम अफ नेपाल नामक कृतिका लेखक एफडी हेमिल्टन हुन्। त्यसैगरी द कागते भाषा बोल्ने जातिहरू नेपालको सिन्धुलीमा बसोबास गर्छन्।
चलचित्र क्षेत्रको सबैभन्दा ठुलो अवार्ड ओस्कार अवार्ड हो भने सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो अवार्ड ग्रामी अवार्ड हो। त्यसैगरी नेपालमा कला क्षेत्रको स्वर्णयुग भनेर मध्यकाललाई चिनिन्छ। यसको राइट एन्सर बी रहेको छ साथीहरू, बी। कागते भाषा बोल्ने जातिहरू सिन्धुली जिल्लामा बसोबास गर्छन् भन्ने चाहिँ गलत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 25 प्राचीन समयमा प्रथम र अन्तिम राजाहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। एकमा सूर्यवंशी अन्तिम राजा विजय कामदेव, ठकुरी वंशका पहिलो राजा भास्कर वर्मा, त्यसै सोमवंशीका अन्तिम राजा भास्कर देव, त्यसैगरी नेपालको पारमाणविक राजा मानदेव, त्यसकारण यसको राइट एन्सर चाहिँ डी रहेको छ साथीहरू, डी। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ तल दिएको जानकारीहरूमा कुन गलत छनौट गर्नुहोस्। सेतो मछिन्द्रनाथको रथ यात्रा, प्रताप मल्ल गाई जात्रा, जगत प्रकाश मल्ल घोडे जात्रा, जयप्रकाश मल्ल भद्रकालीको नाच, प्रताप मल्ल, यो चाहिँ डी रहेको छ साथीहरू, गलत। त्यसैगरी प्रश्न नम्बर 27 नेपाल सम्बत कुन राजाको पालादेखि सुरु भएको मानिन्छ। शङ्खधर स्वाख राजदेव, जयस्थिति मल्ल, राघवदेव यसको राइट एन्सर। त्यसैगरी प्रश्न नम्बर 28 नेपालमा गुरुङ सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ। ए फुङजिङ ताप्लेजुङ, बी धुन्चे रसुवा, सी कास्की पोखरा, डी ठाकुरद्वारा बर्दिया। यसको राइट एन्सर फुङजिङ ताप्लेजुङ गुरुङ सांस्कृतिक सङ्ग्रहालय। त्यसैगरी प्रश्न नम्बर 29 नेपाली वास्तुकलामा कति प्रकारका शैलीको विकास भएको मानिन्छ। 2 प्रकार, ए बी 3 प्रकार, सी 5 प्रकार, डी 4 प्रकार। यसको राइट एन्सर बी रहेको छ 3 प्रकार। त्यसैगरी प्रश्न नम्बर 30 विक्रमसम्म 2063 वैशाख 11 मा पुनर्स्थापित प्रतिनिधि सभाको प्रथम अधिवेशन बैठक कहिले प्रारम्भ भयो। विक्रमसम्म 2066 जेठ 15 गते। यसको राइट एन्सर सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 31 प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालले कस्तो आर्थिक नीतिको अवलम्बन गर्दै आएको छ। आर्थिक उदारीकरणको नीति। यसको राइट एन्सर बी हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 32 पञ्चायत कालमा नेपालका अन्तिम प्रधानमन्त्री को थिए। लोकेन्द्र बहादुर चन्द। त्यसैगरी प्रश्न नम्बर 33 पृथ्वीनारायण शाहद्वारा नुवाकोटमा कहिले विजय भएको थियो। 1801 मा विक्रमसम्म 1801। यसको राइट एन्सर बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 34 नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो। विक्रमसम्म 2004 असार 1 गते। यसको राइट एन्सर 1 रहेको छ, ए। त्यसैगरी प्रश्न नम्बर 35 नेपालको सरकारी पत्रिका गोरखापत्रका प्रथम सम्पादक को थिए। यसको राइट एन्सर डी रहेको छ, पण्डित नरदेव। त्यसैगरी प्रश्न नम्बर 36 कोत पर्वमा मारिएको पहिलो व्यक्ति अभिमानसिंह बस्नेतलाई मार्ने व्यक्ति को हुन्। युद्धवीर अधिकारी। यसको राइट एन्सर सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 37 लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्। बी नगेन्द्रमान सिंह प्रधान। यसको राइट एन्सर बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ समूह 1 र समूह 2 जोडा मिलाउनुहोस् भनेको छ र कोडबाट उत्तर छान्नुहोस् भनेको छ। एमा सुनको मुद्राको प्रचलन सदाशिव मल्ल, ए को 2। त्यसैगरी बीमा चाँदीको मुद्राको प्रचलन महेन्द्र मल्ल, बी को 4। त्यसैगरी तामाको मुद्रा रत्न मल्ल, त्यसैगरी छालाको मुद्रा सदाशिव मल्ल, डी को 3। यसको राइट एन्सर ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ नेपालमा पञ्चायती व्यवस्था अन्त्य गर्न भनेर जनआन्दोलन कहिलेदेखि कहिलेसम्म भएको थियो। विक्रमसम्म 2046 फागुन 7 गतेदेखि 2046 चैत्र 26 गतेसम्म। यसको राइट एन्सर ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्थ्यो। सराबखाना। यसको राइट एन्सर ए रहेको छ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।